नमस्कार, माउन्टेन सम्वादमा स्वागत छ। म हुँ रमेश वाग्ले। कम्युनिस्ट पार्टीमा लामो समयदेखि काम गर्नुभएका गणेश शाहलाई आज स्टुडियोमा निम्ति आएको छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद रमेश। मैले थोरै पृष्ठभूमिमा एकदमै छोटकरीमा भनिहालेँ, हजुर, तपाईँहरू एक भइराख्नु भएको छ। यो नेपालमा कम्युनिस्ट पार्टीहरूको भविष्यसँग जोडिएको चिज हो। यो एकदमै असुरक्षित भएको कारणले तपाईँहरू एकाकार भइराख्नु भएको छ वा त्यसका अरू कुनै लजिकहरू छन्? अब सर्वप्रथम त सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ म अभिवादन गर्न चाहन्छु। अब अहिले मुलुक भन्नुहुन्छ भने कुन परिस्थितिमा कम्युनिस्टहरू विभाजित भए, कुन परिस्थितिमा एकीकृत हुँदैछ बुझ्न चाहिँ मलाई लाग्छ धेरै जरुरी छ। पहिले कम्युनिस्टहरू विभाजन हुनुको पछाडि नेपालमा मुख्य रूपमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विभाजन हो। त्यसले गर्दाखेरि तपाईँ हामीलाई अब हामी काम गर्दाखेरि उम्रमा भनौँ न के भन्थ्यो भने यो चाइनिज, यो रुसी, यो विभिन्न भनौँ न विश्व कम्युनिस्ट आन्दोलन विभाजन भएपछि, र त्यतिखेरको एउटा सोच पनि के थियो भने संसारभरि चाहिँ कम्युनिस्ट पार्टिज हुन्छ, त्यो देशको हुन्छ, तर उसको कम्युनिस्टहरूको चाहिँ विश्वको एउटा सेन्टर हुन्छ, र त्यो सेन्टरमा कहिले मस्को सेन्टर भन्न खोज्ने, कहिले चाइना हुने, कहिले अरू अरू साना देशहरूले पनि आफ्नो किसिमले सेन्टरहरू, उत्तर कोरियाका पनि कम्युनिस्ट होइन। त्यसैले त्यो त्यतिखेर तपाईँले हेर्नु हो भने हाम्रो पार्टीको नाम मोस्टली त्यो स्थापना हुँदाखेरि कम्युनिस्ट पार्टी अफ नेपाल हुन्थ्यो, कम्युनिस्ट पार्टी अफ इन्डिया हुन्थ्यो। अब अहिले हेर्नु भने नेपाल कम्युनिस्ट पार्टी हामी लेख्न थालेछौँ भनेर भनौँ न। त्यसैले यसको विभाजनका आफ्नै इतिहासहरूका पीडाहरू छन्। अब अहिले जब नेपालले दुईवटा जनआन्दोलन, जनआन्दोलन एक र जनआन्दोलन दुई र 10 वर्ष जनयुद्ध भन्नुहोस् न अघि, यो तिनवटा चिजहरू भइसकेपछि के भयो भने नेपालको एउटा राजनीतिमा ठुलो फर्क हामीले माऱ्यौँ। तर मुलुकलाई समृद्ध बनाउनको लागि अलिकता आम जुन भन्छौँ हामी सामाजिक न्यायको कुरो गर्छौँ, औद्योगिकरणको कुरो गर्छौँ, समाजवादतिर जाने भनेर कुरा गर्ने भनेको उन्मुख भन्दाखेरि अब चाहिँ कम्युनिस्टहरू विभाजित भएर यो चाहिँ काम गर्न सक्दैन। राजनीतिक रूपमा जनतालाई भन्न मिल्ने कुरा भयो, भन्न नमिल्ने कुरा चाहिँ हामी यसै गरी छुट्टा छुट्टै बस्यौँ भने केहीको बिस्तारै केहीको अन्त्य हुँदै गयो, बिस्तारै सबैको चाहिँ अस्तित्व चाहिँ नामेट पनि हुन सक्छ भने त्यो पनि त्यो एउटा डरको होइन, त्यो डरले पनि काम गर्दैन के हो भने म त्यसलाई डर भन्दा पनि यथार्थ बोध भन्छु मैले। यथार्थता के हो भने यथार्थ होइन, डर भन्दा पनि के हो भने कम्युनिस्टहरू डग्मेटिक्समा होइन, त्यो पनि त्यो भने यथार्थवादी हो हामी। आजको यथार्थता के छ भनेदेखि हाम्रो पुस्ता भन्नुहोस् या अहिले जो छ नि, हिजो जसै हामीलाई जसै मलाई सोध्नुहुन्छ भने हामी 2048 सालदेखि नै के भन्दैछु भने मुलुकका वामहरू चाहिँ मोर्चागत रूपमा र पार्टीगत एकीकरणतिर अगाडि बढ्नुपर्छ भन्छ। चुनावमा हामीले एक माम एक ठाम त्यो पुरानै नारा हो हामी, जबकि 48 सालको नारा चाहिँ हामीले चाहिँ यसपालिको चुनावमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन भएको हेर्न पायौँ, हेर्न पाउनु। अब त्यसकारण तपाईँहरू विशेष गरी हजुर रसियन कम्युनिस्ट भन्नुहुन्थ्यो आफूलाई, होइन तपाईँहरू? हामीहरू त्यही हो, रसियन कम्युनिस्ट नै भन्ने चलन थियो। लेनिनवादी, हामी मार्क्सवादी, लेनिनवादी, लेनिनवादी, मार्क्सवादी त कम्युनिस्टहरू सबैले जोड्नै पर्यो, तर खासमा चाहिँ तपाईँहरू लेनिनवादी होइन? हामी मार्क्सवादी लेनिनवादी हो होइन, दुइटै, किनभने अब मार्क्सवादी लेनिनवादी हामी मूल रूपमा हो। मैले यहाँ जोड्न खोजेको चाहिँ तपाईँहरूले लेनिनवाद वा रसियन कम्युनिस्टहरू भनेर चिनिने नेपालको एउटा पार्टी नेकपा संयुक्त थियो, त्यसलाई माओवादीमा विलय गराएसँगै तपाईँहरूले आफ्नो अस्तित्व चाहिँ समाप्तै भएको छ भन्ने स्वीकार पनि गर्नुभयो। त्यहाँ पार्टीगत रूपमा तपाईँहरू त्यहाँ हुनुहुन्छ होला, तर निर्वाचनबाट चाहिँ तपाईँहरू कहीँ पनि आउन पाउनु भएन, तपाईँहरूको समूह चाहिँ होइन समानुपातिकबाट पनि पर्ने आएन, भनेको आत्मसमर्पण नै भयो। अब यसलाई मैले आत्मसमर्पण भन्दा पनि के भन्छु भने अब त्यसलाई जनताले जे रूपमा बुझे पनि मैले पार्टी अध्यक्ष हुँदाखेरि यो विलयको भन्नुहोस् एकीकरण भन्नुहोस् हामी चाहिँ एकीकरण नै भन्छौँ अझै पनि, नाम जेसुकै भनौँ, जेसुकै भने पनि जेसुकै भए पनि प्र्याक्टिकल्ली चाहिँ प्रतिनिधित्वको हिसाबले प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा यी सबैतिर हेऱ्यो भने यसमा त्यसलाई विलय भन्न विलय भन्न जे भने पनि, तर मैले यो कम्युनिस्टहरूले हामीलाई कहिलेकाहीँ के हुन्छ नि आफूलाई समाप्त पारेर पनि
आन्दोलनले बचाउने भन्ने एउटा छ कि आन्दोलन भनेको के हो भने अब मलाई मैले एउटा तपाईँले सोधेको प्रश्न मलाई एकजना मित्रले सोद्धाखेरि मैले दिएको जवाब के हो भने यो लेनिनसँग जोडिएको हो लेनिनले जुन ठाउँ गए पनि बिग्रेको ठाउँलाई पनि बनाए पो लेनिन भन्ने त्यो एउटा जोकको रूपमा छ कहावतको रूपमा छ होइन नर्कमे भी लेलिन गयो भने त्यसलाई स्वर्गतिर जान्छ अब मलाई सोध्नुहुन्छ भनेदेखि नेकपा संयुत गएदेखि माओवादी केन्द्र नै अब माओवादी रहँदैन किनभने हामीले जुन छ नि को विलय या एकीकरण हुँदा को केमा जाने भनेको जुन छ नि एक अर्काको जुन छ नि तुलनात्मक रूप भन्छ रिलेटिभली भन्छ नि आइन्स्टाइनको थ्योरी यो रिलेटिभली भन्नुहुन्छ भने हामी के भन्छौँ भने अब माओवादी पनि माओवादी रहेन किनभने अब हाम्रो फिलोसफी हाम्रो जुन तपाईँहरू छिरिसकेपछि कसरी माओवादी रहिरहेको अब हेर्नुहोस् न किनभने तपाईँले अहिले नि हेर्नुभयो भने अब विभिन्न गाली गर्दाखेरिलाई चाहिँ पुच्छर कटुवा भनिदिन्छ होइन कोही अब विभिन्न शब्दहरू युज गर्छ नि मान्छेले अब हामीले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी मात्र लेख्ने भनेर दुई पार्टी जाँदैछ हामी जाने बित्तिकै तपाईँले अरू कुरो नभए पनि दुईवटा पार्टीको बिचको एकीकरणको प्रक्रियाको त अब धेरै अगाडि बढिसकेको छ होइन अब दुईवटा कार्यदल बनेको छ होइन त्यसैले कहिलेकाहीँ के हुन्छ भने यसलाई भन्छ क्याटालिस्टिक यो म साइन्सको विद्यार्थी भएको हुनाले क्याटलाइजर सानो हुन्छ तर त्यसको प्रभाव चाहिँ धेरै ठुलो हुन्छ त्यसैले ठुलो भाँडामा दुध तताएर यति दही हालिदियो दही भन्छ कि तपाईँ चाहिँ दही भएर जानुभएको छ हामीले के भन्छौँ अहिलेको विश्व होइन कि हामीले सुरुदेखि कम्युनिस्ट आन्दोलनमा दुई तिनवटा मूलभूत प्रस्तावना के हो भनेदेखि हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षमा विश्वास गर्ने हामी चाहिँ के हो भने संसदीय व्यवस्थालाई पनि विश्वास गर्ने है त्यसैले पिसफुल मुभमेन्टमा अब सबै आए हिजो मा एमाले पनि के भन्छ उग्र वामपन्थमा थिए या माओवादी पनि उग्र वामपन्थमा थिए हाम्रो जातिलाई जतिसम्म उहाँहरूले भन्नु मैले अघि नै भने यो रिलेटिभ भनेको उहाँहरूकै शब्दलाई स्वीकार गर्ने हो भनेदेखि सबै दक्षिणपन्थी बाटोमा आइपुगे होइन उनीहरूको बाटोमा शब्द पनि भन्यो दक्षिणपन्थीमा आए भन्नु न हामी चाहिँ अहिलेसम्म के भन्थ्यौँ अझै मैले के भन्छु भने जस्तै हाम्रो यदि पुरानो अवधारणालाई नि अहिले पनि मान्ने हो भने हामी जनआन्दोलन एक जनआन्दोलन दुई यो सबैदेखि के भन्दै आएको छ किन अहिले पनि नेपालको जुन सोसियो इकोनोमिक सामाजिक आर्थिक अवस्था र विश्व परिवेश भन्दाखेरि हामीले आजभोलि मुख्य रूपमा विश्वव्यापीकरण ग्लोबलाइजेसन लिबरलाइजेसन र प्राइभेटाइजेसनको कुरो जुन गर्छौँ दुईवटा सन्दर्भ एउटा त यो सन्दर्भमा चाहिँ अझै पनि नेपाली कङ्ग्रेस भन्नुहोस् या डेमोक्रेटिक फोर्सेससँग छ नि हामी एन्टोगनिस्टिक क्लासभन्दा पनि उसँग सहकार्य गर्ने नै भन्छौँ सङ्घर्ष होइन समन्वय होइन सहकार्य भन्छु अब हामी चाहिँ बढी शब्द तपाईँहरूले फेरि समन्वय भन्ने शब्दलाई त्यति रुचाउनुहुन्छ त्यति रुचाउँदैन हामी चाहिँ सहकार्य भनेको के हो भने कमन गोलको लागि हामी सँगसँगै जानुपर्छ है हिजो त्यसो भए अहिले कम्युनिस्ट पार्टी यति ठुलो भयो यति बलियो भयो अझै पनि काङ्ग्रेससँग सहकार्यको बाटो चाहिँ टुट्याइहाल्नुपर्ने बेला भएको छैन अब मलाई सोध्नुहुन्छ व्यक्तिगत रूपमा मैले चाहिँ कङ्ग्रेसको बाटो किनभने अहिले एउटा पार्टी मात्र बलियो भएर हुँदैन हाम्रो मुलुकको अहिले दुईवटा कुरो चाहिँ धेरै डरलाग्दो अवस्थामा छ जस्तो एउटा त हाम्रो आर्थिक अवस्था सूचाङ्कन हेर्नु हो भने यो धेरै डरलाग्दो अवस्था छ हामी झन्डै झन्डै कहिले आउँछ आर्थिक तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि हामी 16 गुणा बढी चाहिँ हाम्रो चाहिँ ट्रेड डिफिसिट भन्छ नि व्यापार घाटा हामी जे पनि किनेर खाने भनेर भनेको हाम्रो अर्थतन्त्र चाहिँ भन्नुहुन्छ भने मैले प्रकाश चन्द्र लोनीको भाषा सापट लियो भने यो सुकल गुण्डे अर्थतन्त्र छ हाम्रो एउटा भनौँ न उहाँ अर्थशास्त्री यस बिचको दखल र म के भन्छु यो डरलाग्दो भयावह स्थिति छ किनभने त्यो अर्थतन्त्रको लागि चाहे ऊर्जाको अवस्था हेरौँ अरू अरू जुन जुन त्यसैले एउटा त्यो अर्को के हो भने हामी पार्टी ठुलो भए पनि राजनीतिक प्रणालीको त्यो स्टेबिलिटी भन्छ नि जस्तै हाम्रो जो अहिले गयो नि संसदीय सिस्टममा फेडरल सिस्टममा राज्य पुनर्संरचना जुन गरिरहेको छ नि त्यो अहिले स्टेबल भन्छ कति दिनमा होला अहिले नै भनौँ न प्रदेश र केन्द्रको बिचको जुन छ नि त्यो अब झगडी त नभनौँ समझदारी भन्छु मैले बन्नलाई सरकार बन्न पाएपछि 2 नम्बर प्रदेशबाट प्रधानमन्त्रीको नाममा चिठी आइसक्यो हामी दुई पार्टी एकीकरणको मुहार अगाडि बढ्दैछौँ आज 10 दिन सायद भयो होला प्रधानमन्त्री केपी ओलीजी भनेको हामीले क्याबिनेटलाई पूर्णता दिन सकिरहेको छैनौँ भने के भने 12 दिन हो
आज 12 दिन भइसक्यो 10 12 दिन अब म त्यो गन भन्दाखेरि के हो भने एक तर्फबाट पोलिटिकल चाहिँ लिप चाहिँ लियो फर्को चाहिँ मार्यौँ तर हामीले त्योलाई जुन छ नि त्यो स्थायित्व जुन भन्छ नि स्ट्याबिलिटी जुन छ नि पोलिटिकल स्ट्याबिलिटी सिस्टमको स्ट्याबिलिटी अहिले छैन म आज बिहान न्युज सुन्दै थिएँ संसदको मान्छे जिल्ला प्रदेशमा गएको अब फर्किन लाग्यो त्यहाँको मान्छेहरू भनौँ न कर्मचारी तन्त्र भनौँ त्यसैले हाम्रो के छ भने पार्टी ठुलो होइन कि मुलुकले स्थायित्व र आर्थिक समृद्धि भन्दा पनि मैले के भन्छु न्यूनतम आर्थिक जीवको उपार्जनको अवस्थाबाट पनि हामी आज हामी झन्डै झन्डै 40 लाख 50 लाख हाम्रो युवाहरू विदेशमा छ युवा युवती त्यो त सबैले हामी थाहा भएको हो नि हामी कहाँ त्यसैले यो जुन आर्थिक अवस्था पनि धेरै डरलाग्दो र राजनीतिमा हेर्दाखेरि चाहिँ धेरै प्रगति भएको देख्ने होइन राजनीति साइडबाट हेऱ्यो भने चाहिँ त्यो स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तो त्यो बाँच्नका लागि पनि गरिएको हो अझ आर्थिक रूपमा देशको आवश्यकताका हिसाबले हेऱ्यो भनेदेखि चाहिँ अब ठुलो पार्टी एउटा बन्नुपर्ने थियो बन्यो अर्को ठुलो पार्टीलाई पनि जगेर्ना गरेर प्रतिस्पर्धामा जान सक्यो भनेदेखि चाहिँ देश अगाडि बढ्छ होला होइन होइन अब कसो छ भने हेर्नुहोस् अब अहिले के छ भने हामी दुई पार्टी अब हामी एउटा लेफ्ट पार्टी भयौँ एउटा डेमोक्रेट पार्टी भयौँ हाम्रो के छ भने यो राजनीतिको ट्रायङ्गुलर फाइट जहिले पनि भइरहन्छ त्यो तपाईँले राजनीतिको वृत्तलाई हेर्नुभयो भने तर त्रिकोणात्मक सङ्घर्ष भइरहेको हुन्छ जहिले पनि अहिले चाहिँ एउटा चाहिँ लेफ्ट फोर्सेज हुन्छ एउटा चाहिँ राइटिस्ट अब त्योसँगको सबैका एलायन्स हुन्छ भनौँ राइटिस्टसँग भनौँ राइटिस्ट दक्षिणपन्थी हामी भन्यौँ उग्र वामपन्थी पनि त्यहीँको नजिक पुग्छ त्यसैपछि प्रतिक्रियावादी उग्र वामपन्थ र दक्षिण पन्थले एउटा पिलरको रूपमा काम गरिराखेको थियो नि त्यो चाहिँ अलिकति ग्याप भयो जस्तो कमजोर देखिन्छ तर के हो भने कति कुरोको अब म अघि नै भने साइन्स या इन्जिनियरिङमा के हुन्छ भने त्यो रिजल्टेन्ट फोर्स भन्छु त्यो दुईवटा चिज गरेपछि कहाँ तानेर पुगिन्छ त्यो सैद्धान्तिक रूपमा के हो यो हामीले धेरै वर्ष गर्नु 50 वर्षदेखि भन्दै आएको कि उग्र वामपन्थको विरुद्धमा किन हामी सधैँ वकालत गऱ्यौँ बोल्यौँ वामपन्थी नै उग्र वामपन्थीको सबभन्दा बढी विरोध गर्नुपर्छ भन्ने भन्छु मैले किनभने उग्र वामपन्थ तपाईँले उग्र वामपन्थलाई वाम आन्दोलनबाट छुट्याउनु भएन भने त्यो हेर्दाखेरि चाहिँ उग्र वामपन्थ हुन्छ तर कम्युनिस्ट तर राइटिस्ट फोर्सेससँग चाहिँ मुख्य रूप चाहिँ हिँडेको हुन्छ रिएक्सनरी फोर्सेससँग हिँडेको हुन्छ त्यसैले यो जुन मैले भने नि लेफ्ट डेमोक्रेट र राइटिस्ट हामीले अहिलेसम्म भन्दै आएको टर्मोलोजी राइटिस्टसँग चाहिँ रिएक्सनरी फोर्सेस पनि हुन्छ है लेफ्टिस्ट फोर्सेस अल्ट्रा लेफ्टिस्ट चाहिँ नदेख्ने किसिमले त्यहाँ चाहिँ सहयोगी भूमिका खेलेको हुन्छ त्यसैले लेफ्ट सहयोगी भूमिकामा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन लामो समय रह्यो होइन यसमा त कुनै शङ्कै छैन नि तपाईँले यसलाई इतिहासलाई केलाउनुभयो भने र त्यसैले कारणले मुलुकको के हुन्छ भने आर्थिक समृद्धि सामाजिक न्याय रोजगारी होइन यो सबै हामीलाई कमजोर बनाउँछ इन टोटल के हुन्छ भने मुलुकको सार्वभौमिकता चाहिँ कमजोर हुँदै जान्छ अब तपाईँकै शब्दमा भन्यो भनेदेखि नेपालमा संसद विरोधी शक्तिको रूपमा चाहिँ पार्टी भइ नसकेको पार्टीको नामाकरण गरिएको तर वैधानिक हिसाबले पार्टी भइ नसकेको विप्लवको पार्टी मात्रै रह्यो होइन अब अहिलेसम्म त विप्लवजी मात्र उग्रमा भनौँ न अहिलेसम्म अब विप्लवजीको पार्टी मात्र हो जसले कि संसदमा भाग नलिएको तपाईँले अघि भनेको कुरालाई मान्ने हो भने त डरलाग्दो अवस्था पनि छ किनभने त्यो दक्षिण पन्थ र उग्र वामपन्थको एउटा स्पेस खाली छोडिदिएको छ त्यो स्पेसका लागि देखिने पात्र विप्लवजी हुनुहुन्छ होइन विप्लवजी सँगसँगै अरू पात्रहरू हुन्छन् तर कति पात्र चाहिँ सर्फेसमा आइसके मैले भने नि देखिने रूपमा चाहिँ देख्ने रूपमा विप्लवजी हो तर नदेख्ने किसिमले तपाईँले जुन भनौँ न हामीले हिजोसम्म दरबारी शक्ति भन्थ्यौँ या भनौँ त्यसलाई फ्युडलिस्टिक दरबार भनेको फ्युडलिस्ट सिस्टमको उपज हो तर त्यसलाई त्यो पञ्चायत पूर्व पञ्चायती अथवा पूर्व दरबारी या जे जे शब्द प्रयोग गर्यो भने त्यसलाई चाहिँ अलिअलिलाई वामपन्थले अलिअलिलाई डेमोक्रेटहरूले काखमा राखेर चुनावमा सिध्याइदियो होइन अब त्यो सिध्याएको हो कि कमजोर भएको भन्नु चाहिँ गाह्रो छ के छ भने जबसम्म तपाईँले मुलुकमा दुईवटा कुरो इन्डस्ट्रियलाइजेसन औद्योगिकरण औद्योगिक क्रान्ति गर्नुहुन्न भने तबसम्म त्यो फ्युडलिस्ट सिस्टम टुटेको हुँदैन हेर्नुहोस् है हामी चाहिँ ट्रेडतिर बढी गयौँ यो दलाल पुँजीपति हामी बढी बनायौँ हो कि र त्यो अझै डरलाग्दो अवस्था छ किनभने मुलुक मैले अघि नै भने अहिले तपाईँले विश्लेषण गरेर उहाँलाई कि म पार्टी नेताले त्यो भन्न मिल्ने नमिल्ने हो तर म के भन्छु भने त
तपाईले हाम्रो चुनावको प्रणालीलाई हेर्नुहोस्, चुनाव जित्ने व्यक्तिलाई एनालिसिस गर्नु, चुनावमा भएको खर्चलाई तपाईले हेर्नु हो भने भने त धेरै सन्तोष लिने अवस्था त छैन नि। त्यसैले त्यो फोर्सेजहरूले भोलि एकअर्कालाई जसरी नेपालको अहिले पनि हिजो मात्र रेशम चौधरीले सरेन्डर गर्यो, हाम्रो राजनीतिमा अब यसलाई क्रिमिनलै त नभनौँ तर गैर राजनीतिक व्यक्तित्वहरूको कति बोलबाला छ भन्ने कुरो जुन छ नि त्यो अझै पनि हामीले मेजरमेन्ट गर्न सकेका छैनौँ। तर एज ए यसो मलाई जीवन मेजरमेन्ट कसरी गर्नु, जसले राजनीतिमा सुधार गर्छु भनेर नेतृत्व गर्छु भनेर नेतृत्व लिइरहेको छ सबैभन्दा बढी शङ्का उसैमाथि छ होइन। ओहो त्यसैले अहिले कस्तो छ भने मैले यो राजनीतिलाई मैले जुन किन भन्दै थिएँ कङ्ग्रेससँगको जुन छ नि कुरा अहिले जोडेको मैले वामपन्थीको एकता हुनलाई त कसैले कुनै पनि हामी जस्तो व्यक्ति या जसले कम्युनिस्ट आन्दोलनमा काम गरेको हुन्छ या कम्युनिस्ट आन्दोलनको शुभचिन्तक छन् या शोषित पीडित जनताले यसलाई चाहिँ सबैले सहर्ष स्वीकार गर्छ र त्यतातिर चाहिँ मुलुक बढेको पनि छौँ। यसको दुईवटा चिज तपाईँले हेर्नु भने यो उच्च नेतृत्वबाट पनि एउटा कमिटमेन्ट आएको छ, त्यसपछि तलतिर पनि गाउँतिर हामी जान्छौँ नि जिल्लातिर त्यसको सद्भाव पनि देखिएको छ देखिया छ। अब टाढोमा परेको चाहिँ यो बिचको नेतृत्व अब बिचको नेतृत्वलाई पनि के छ भने अब टाढोमा हुँदाहुँदै पनि बिचको नेतृत्वसँग हाम्रो मलाई भन्नुहुन्छ भने हामी के भन्छौँ अब चाहिँ धेरै एभेन्युज खुलेको छ, धेरै चिज गर्ने खुलेको छ नि, सामाजिक आर्थिक सांस्कृतिक अरू धेरै चिजहरू छ। त्यत्रो धेरै चिज चाहिँ छ तर राजनीतिक रूपमा नेताहरूको व्यवस्थापन गर्न चाहिँ करिब करिब सबैलाई व्यवस्थापन भनेको चाहिँ असम्भव नै छ होइन। असम्भव भन्दा पनि अप्ठ्यारो भन्छु म, असम्भव किन हुँदैन किनभने हामी के भन्छौँ भने राजनीतिको मूल के थियो भने यु मस्ट सेक्रिफाइस, हामी त्यागको भावनाबाट हिँड्नुपर्छ भन्ने हो। अब त्याग भने के हो भन्ने कुरोको डिफिनेसन पद मात्र हो कि पदमा नपाए पनि सामाजिक आर्थिक राजनीतिक कामहरू जस्तै हुन्छ नि कति व्यक्तिहरू त भनौँ न पदमा नभए पनि उसको जुन मोरल भ्यालु जुन नैतिक भ्यालुले समाजलाई उसले जुन दिशा निर्देश गर्छ नि त्यसको आवश्यकता पनि अहिले मुलुकलाई धेरै ठुलो छ। अहिले चाहिँ मुलुकमा त्यस्ता मोरल भ्यालुवाला मान्छेहरू अहिले एकीकृत भएको कम्युनिस्ट पार्टी छ नि हजुर, त्यसमा त्यो एमालेतिर जोडिएका माओवादीतिर जोडिएका तिनलाई एउटै डालोमा राख्यो भने कति भेटिन्छ होला? तपाईँको नजरमा एकदम इमानदारी मलाई केही चाहिँ अवश्य भेटिन्छ तर त धेरै भेटिँदैन, नाम लिन पनि सकिने अवस्था होइन। अब त्यो चाहिँ अब मैले त्यसलाई चाहिँ अब आफैले किन नाम लिने भन्ने कुरो गरौँ कसैको हो कि तर त्यो छैन भने यो नि कि त्यो अझै पनि कम्युनिस्ट आन्दोलनलाई यत्रो जुन टिकाइराख्नेको छ नि त्यो चाहिँ नैतिक भ्यालु भनौँ न मोरल भ्यालु नैतिक मूल्य मान्यता र राजनीतिक मूल्य मान्यता र आफ्नो जीवन पद्धतिका केही व्यक्तिहरू चाहिँ अझै पनि भेटिन्छ र उनीहरूले नै त्यो बाटो पनि मलाई लाग्छ अझै पनि कहिलेकाहीँ हुन्छ अनि कालमा त्यो बिउ जोगाउने जस्तो छ नि त्यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यो भन्छु मैले त्यो हेल्दी भन्छु म, अहिले झन् अनहेल्दी छ, हामी मोटाएका छौँ तर वी आर नट हेल्दी, हामी सुनिएका छौँ स्वस्थ छैनौँ छौँ अथवा अघि प्रोटिन हाई भएर पनि अथवा त्यो हाई भएर पनि अहिले त्यसको हेल्दी होइन त्यसको मेन कारण त धेरैचोटि भन्नुपर्ने किनभने जस्तै कुनै जमानामा हामीहरू काम गर्दाखेरि वैचारिक सैद्धान्तिक छलफल जसलाई कि एकाडेमिक एक्सर्साइज भन्नुहोस् आइडियोलोजिकल एक्सर्साइजहरू भन्नुहोस् आइडियोलोजिकल छलफल भन्नुहोस् द ग्रेट डिबेट भन्ने हुन्थ्यो त्यो करिब करिब अहिले शून्यतातिर झर्दैछ। त्यसपछि अर्को जुन मैले मैले सेक्रिफाइस त्यो गरिब जनताहरू कहाँ जाने उनका कुरा सुन्ने उनको सुख दुःखमा साथ दिने जसलाई कि हामी सर्गहारा वर्गको चरित्र भनौँ न या कम्युनिस्टको चरित्र भन्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै ठुलो ह्रास आएको छ। तर त्यो यो अहिले तपाईँले जे बहस गर्दै हुनुहुन्छ नि सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने उनीहरूकै हित गर्ने भनेर अहिले साँच्चीकै तपाईँले छातीमा हात राखेर भन्नु पर्यो भने राइटिस्ट फोर्स अथवा डेमोक्रेट कङ्ग्रेस र लेफ्टिस्ट फोर्स अथवा कम्युनिस्ट पार्टीहरू यी दुईवटाभित्र तपाईँहरूले भन्ने गरेकै सामन्तहरू खोजियो भने कता धेर भेटिन्छ? अब यो त मैले त्यो एङ्गलबाट हेरेको छु त दुवैतिर भेटिन्छ तिनैतिर भेटिन्छ भन्छु मैले तिनतिर त ठाउँ राखेको छुइनँ नि मैले दुई ठाउँ दुवैतिर भेटिन्छ अब कति भेटिन्छ त्यो म भन्न सक्दैन यो चाहिँ मैले त्यसको नि के भने अब म अलिकति फेरि दोहोऱ्याउँछु कि यो सबैको जुन
वैचारिक थ्योरेटिकल हाम्रो त्यो तथ्याङ्कमा आधारित जस्तै भनौँ न हामी कुनै जमानामा पार्टीमा कति सदस्य छन् कुन उम्र छन् कति उनको त्यो योगदानहरू छ नि त्यो जुन चाहिँलाई कि पार्टीको मूल्याङ्कन भनौँ न इभ्यालुएसन प्रोसेस त्यो सङ्गठनात्मक योगदान मुख्य रूपमा उसको जनतासँगको जीवनको योगदान होइन त्यो इभ्यालुएसनको सिस्टमतिर नलाग्नुहोस् के सबै अगाडि म के भन्न खोज्दैछु भनेदेखि राजनीतिमा तपाईँहरूले लागेर आजसम्म गरेको बहसलाई मान्ने हो भने राजनीतिमा आइडियोलोजी छोड्नु भनेको समापनको बाटोमा जानु हो हो अहिले चाहिँ समापनको बाटोमै गएको जस्तो लाग्दैन होइन अब यसले के हुन्छ भने कहिलेकाहीँ क्राइसिसले तपाईँले नयाँ सोच्छु जस्तै मैले अहिले के छ भने दुईवटा कुरो मैले अघि भने मै जोड्न चाहन्छु अहिले के झन् विश्व परिवेश चेन्ज भएको छ कम्युनिस्ट आन्दोलनले जहिले पनि आफ्नो राजनीतिक डकुमेन्ट गर्दाखेरि पहिले विश्व परिवेशको एनालिसिस गर्छ त्यसपछि नेपालको यथार्थलाई एनालिसिस गर्छ ग्राउन्ड रियालिटी अब हामी हिजोसम्म चाहिँ पञ्चायतको कुरा गर्थ्यौँ एन्ड हिजोको कम्युनिस्ट मुभमेन्टको मूल काम भनेको व्यवस्था परिवर्तन हो अहिलेको मूल टास्क भनेको समाजको ट्रान्सफर्मेसन हो सोसाइटीको ट्रान्सफर्मेसन हो समाजको रूपान्तरण कसरी गर्ने त्यो हो त्यो बारेमा चाहिँ अब डिबेट या छलफल जसरी अहिले हामी जस्तो के भन्छौँ भने हाम्रा विकासका मोडल के हुने हाम्रा सामाजिक न्यायका मोडल के हुने हाम्रो चाहिँ रोजगारी के क्षेत्रमा हुने त्यसैले अहिले चाहिँ के भने विश्व परिवेश चाहिँ अर्कै छ मैले अघि नै भने कि हिजो विश्व परिवेश के थियो भने देयर वर सोसलिस्ट वर्ल्ड एन्ड देयर हामीले विश्व द्विध्रुवीय थियो अहिले यो बहुध्रुवीय भएको छ बहुध्रुवीय माने पनि हुन्छ एक ध्रुवीय माने पनि होइन हामी चाहिँ अब त्यसलाई एक ध्रुवीय भन्दा पनि मैले मलाई भन्नु पर्यो भने यो चाहिँ बहुध्रुवीय एउटा चाहिँ त्यसपछि हिजो हामीले नेपालमा पञ्चायती व्यवस्था थियो सामन्तवाद थियो अर्ध सामन्ती व्यवस्था अर्ध औपनिवेशिक भन्थ्यो भने अब नेपाल चाहिँ अर्कै आर्थिक अवस्थाबाट गुज्यो यो अवस्थामा चाहिँ हामीहरू अगाडि चाहिँ नयाँ चुनौती र नयाँ कार्यभार चाहिँ सुन्छु मैले अघि तपाईँले बोलेका शब्दहरू सापट्टि लिएँ तपाईँले संसदवाद चाहिँ सबै पार्टीले स्वीकार गरे अब त्यो शान्तिपूर्ण संसदीय व्यवस्था संसदीय व्यवस्था त्यसलाई बाद भन्दा पनि व्यवस्था भन्नु उपयुक्त हुन्छ मैले सच्याएँ संसदीय व्यवस्था सबैले स्वीकार गरिसके संसदीय व्यवस्थालाई कम्युनिस्ट आन्दोलनमा भन्दै आएको भनेको त्यो पुँजीवादीहरूको व्यवस्था हो कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैनन् अहिलेसम्म नेपालीलाई पढाएको तपाईँहरूले यो कम्युनिस्ट आन्दोलन हुर्काउँदै गर्दाखेरि पढाएको चाहिँ त्यही नै हो अब कम्युनिस्टहरूले पनि नेपालमा संसदीय व्यवस्था मान्छन् भनेर फेरि पढाउनु पर्ने भयो होइन फेरि यो संसदीय व्यवस्था भनेको विभिन्न अहिले चाहिँ भन्नुहुन्छ भने यसलाई हामी के भन्यौँ गाउँ सभा भन्यौँ पार्लियामेन्ट हामीले प्रदेश सभा भन्यौँ पार्लियामेन्ट राष्ट्रिय पार्लियामेन्ट भन्ने शब्दलाई के छ भने त्यसलाई नेपाली शब्द भने ठ्याक्कै जनप्रतिनिधि हो हामी पार्लियामेन्ट्री सिस्टम भन्यो नि कम्युनिस्टहरूले हाम्रो पार्टीले सुरुदेखि चाहिँ जसलाई कि सोभियत युनियनले चाहिँ सोभियत भने सोभियत पावर भनौँ सोभियत भनेको तल स्तरमा पनि तिमीले आफ्नो प्रतिनिधि राखेर त्यसलाई नै मार्क्सिस्ट फिलोसफीको भन्यो भन्छ डेमोक्रेटिक सोसियलिजम भन्छौँ हामी हगि त्यो डेमोक्रेटिक भनेको के हो भने सेन्ट्रलिजममा तलको मान्छेले पनि आफ्नो प्रतिनिधिहरू जुन छ नि चुन्ने र निर्णय गर्ने त्यो चाहिँ पार्लियामेन्ट भनेको शब्द जुन छ नि या संसद भनेको जुन छ नि हामीले त्यो बुझ्यौँ त हामीले संसदीय भन्दाखेरि खालि चाहिँ अप्पर हाउस माथि मात्र बुझ्यौँ माथिल्लो मात्र बुझ्यौँ तर तल त्यसको जग चाहिँ बुझ्नेतिर गएनौँ नेपालका कम्युनिस्टहरूको अथवा नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो कमजोरी हो भन्दा हुन्छ ठुलै कमजोरी त धेरैहरू छ हेर्नु समा नेपालको कम्युनिस्ट आन्दोलनको आफ्ना इतिहासको कोल्याउने त्यो एउटा पाटो होला तर हामी जुन व्यवस्थाहरू लामो समयसम्म जुन चलायो नि पञ्चायत व्यवस्थामा खास गरेर भन्न त भन्यौँ तर गऱ्यौँ अर्को अब अहिले भन्ने र गर्नेमा चाहिँ हामी एउटैमा पुग्यो भने त्यो चाहिँ जीवनले तपाईँले जुन अघि भन्नुभएको थियो नि कम्युनिस्ट आन्दोलन चाहिँ समाजवादीतिर जान्छ कि दलाल पुँजीवादी तपाईँहरूले भन्ने गरेको जान्छ कि या यो चाहिँ अस्थिरतातिर जान्छ कि किनभने हामी कुरा यो नबिर्छौँ कतै मुलुकहरूमा कम्युनिस्टहरू सत्तामा पुगेर पनि समाजका समस्याहरू समाधान गरेन भने त्यहाँबाट कम्युनिस्ट
सत्ता चाहिँ समाप्त भएको कम्युनिस्ट आन्दोलन समाप्त र सखा भएको पनि इतिहास छ. त्यसैले कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट पार्टीका नेताहरूले यो यो कुराको सधैँ हेक्का हुनुपर्छ कि तपाईँले ठिक दिशामा यदि आन्दोलनलाई बढाउनु भएन भने ठिक दिशा भनेको के हो भने तपाईँले जहिले पनि जनताका समस्याहरूसँग साथ र एकाकार भएर हिँड्नु भएन भने तपाईँ चाहिँ आफै पनि समाप्त हुनुहुन्छ या कमजोर हुनुहुन्छ या सखाप हुनुहुन्छ या इतिहासको कालखण्डमा जानुहुन्छ भन्ने कुरा चाहिँ बिर्सिनुहुन्न भने. अब यो तिनजेल चाहिँ हामीले कम्युनिस्टका कुरा गऱ्यौँ हजुर, तर तपाईँहरूको अहिले एक हुँदै गरेको भइ नसकेको एक हुँदै गरेको मूल नेतृत्वमध्येको एक केपी शर्मा ओलीको निर्वाचन सुरु हुनुभन्दा एक दुई दिन अगाडिको अन्तर्वार्ता एउटा पत्रिकामा छापिएको थियो. त्यसमा उहाँले के भन्नुभएको छ भने नेपालमा कम्युनिस्ट भनेको को छ, तपाईँको न्वारानमा राखिएको नाउँले के अर्थ लाग्छ भन्नेको कुनै अर्थ हुन्छ, यथार्थ त के हो भने तपाईँ जे हुनुहुन्छ त्यही हो नि, वर्तमानमा जे हुनुहुन्छ त्यही. त्यसैले नेपालमा न्वारण गर्ने क्रममा विभिन्न पार्टीहरूले नेपाल कम्युनिस्ट पार्टी भनेर नेकपा भनेर अगाडि राखे, त्यसको मतलब कम्युनिस्ट हुन्छ भन्ने हुँदैन. अब नेपालमा कम्युनिस्ट पार्टी पनि हुँदैन, कम्युनिस्ट कम्युनिजमको अस्तित्व पनि छैन भन्ने ढङ्गले उहाँले अन्तर्वार्ता दिनुभएको थियो. अब त्यो अन्तर्वार्तालाई यो अहिले तपाईँले भनेको कुरासँग जोड्यो, अब नेपालमा कम्युनिस्टहरू बाँकी रहन्छन् भनेर गर्ने कि अब नेपालमा कम्युनिस्ट नामका डेमोक्रेट भन्ने कि अथवा दलाल पुँजीवादी भन्ने कि. अब यसलाई मैले यसो भन्न चाहन्छु, पहिले अब चाहे ओलीजीको इन्टरभ्यू होस् या प्रचण्डजीको होस् या गणेशजी अरूहरूको पनि, अब हामी चाहिँ अहिले जुन पार्टीको एकीकरणको छौँ नि त्यो चाहिँ हामी विभिन्न राजनीतिक पृष्ठभूमि विभिन्न राजनीतिक सोचबाट आएको छु र म कहिलेकाहीँ अघि नै तपाईँले भनेकोलाई अलिकता म प्रश्न कि विश्व कम्युनिस्ट आन्दोलनको बुझाइबाट हामी हुर्क्यौँ भनौँ न. पूजा अब यहाँ हामीले सर्वहारा भन्यौँ, अब म अहिले अब हामी चाहिँ यो अन्तिम लास्ट 15-20 वर्षदेखि मार्क्सले भनेको पोलिटेरियट छैन. पोलिटेरियट भनेको त के हो भने जुन उद्योगमा एकै ठाउँमा काल गर्ने गर्ने अब त्यो त्यसलाई चाहिँ तपाईँले अहिले के हुन्छ नि म अब इन्डस्ट्रियलाइजेसन को पहिले चाहिँ मार्क्सिजमको डेभलपमेन्ट फर्स्ट स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन भन्ने भएको हो, अहिले चाहिँ इन्डस्ट्रियल रिभोल्युसन चाहिँ फोर्थ स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन पुग्यो. हिजो मान्छे बेलचाले केही सामान लोड अनलोड गर्थ्यो, खास गरी कोइला खानीको कुरोहरू हुँदाखेरि अहिले धेरै कुरो मेकानाइज मात्र होइन अब त रोबोटिक्स यहीँबाट चलाउने भइसक्यो. मैले अस्ति अब हामी कहाँ छौँ भनेर खोज्ने पाटो अर्को होला. त्यसैले तपाईँले मैले भन्न खोजेको नि अबको 21 औं शताब्दीको कम्युनिस्टको हिजोको जस्तो कम्युनिस्ट या कम्युनिस्ट आन्दोलनको कार्यभार मैले जुन अघि नै भने हाम्रो कार्यभार पनि फेरिन्छ. हामीले के भन्छौँ कम्युनिस्ट आन्दोलनभित्रको दुइटा मैले एउटा दुइटा कुरो मात्र राख्नु, एउटा त विभिन्न पृष्ठभूमिबाट आएको हुनाले यसको मेन स्ट्रिमिङ चाहिँ विस्तारित हुँदै जान्छ एउटा कुरा त्यो त्यतातिर चाहिँ हामी अगाडि बढिरहेछौँ. होइन यो त भौतिक विलास भयो, तर खास कुरा कम्युनिस्टहरू कम्युनिस्ट रहिरहन्छन् कि रहँदैन, कम्युनिस्ट राखिराख्नको लागि तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ. हामी यो चाहिँ के हो भने को कम्युनिस्ट हुने र बन्ने होइन कि समाजले चाहिँ कम्युनिस्टलाई चाहिँ कुन किसिमको तपाईँले मैले अघि नै भने कहिलेकाहीँ कम्युनिस्ट भनेर जस्तै कोरियामा कम्युनिस्ट नभने वर्कर्स पार्टी भन्छ है, यही देशमा हाम्रो रोहितको त नेपाल मजदुर किसान पार्टी हो तर उहाँ पनि कम्युनिस्ट हो. त्यसैले अब कम्युनिस्ट टर्मिनोलोजीको जुन छ नि तपाईँले कुन कुन चरित्र भने हो कम्युनिस्ट हुने, कुन कुन चरित्र भएन भने कम्युनिस्ट हुने. हिजोसम्म के थियो भने एकदलीय व्यवस्था भयो भने मात्र कम्युनिस्ट हुने, तर अहिले नेपालका कम्युनिस्टहरूले के भन्यो भने मल्टी पार्टी भन्नुहोस् त्यो बहुदलीय प्रणाली चाहिँ स्वीकार गरे. त्यसैले के हुन्छ भने अब जसरी मैले यसलाई के भन्छु कहिले काहीँ शाकाहारी भन्छु क्या, अन्डा खाने पनि शाकाहारी हुन्छ, हामी अन्डा खानेलाई शाकाहारी मान्दैन हो कि, अनि हाँस र माछालाई पनि शाकाहारी सूचीमा राखिदिएको छ, माछालाई राखिदिया हुन्छ. यसै गरी फ्लेक्सिबल हुने हो भनेदेखि कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनको त अब आगामी दिनमा मलाई भन्छु त्यो यो धेरै चुनौतीपूर्ण छ. किनभने भनेको हाँस र माछा खाने शाकाहारी जस्तै नेपालमा पनि कम्युनिस्ट रहन्छन् होइन. अब मैले हाँसेर माछा खाने त भन्दैन, अहिलेको अन्डा पनि नखाने भन्छु. तपाईँले कम्युनिस्टहरू हुने हो भने उसको चाहिँ बेसिक जुन बेसिक भ्यालुज भन्छ नि, जस्तै शाकाहारीमा त केही त दुध पनि नखाने छन् भन्छ नि हाम्रो हो कि, त्यसलाई पनि गाईबाट आएको भने जस्तै हामी चाहिँ जुन मूलभूत प्रस्तावनाहरू
हाम्रो कम्युनिस्ट आन्दोलन के हुने भन्दाखेरि सबभन्दा पहिले त के भने ह्याभ र ह्याभ नटको शोषणको रूप उत्पादनका सम्बन्धहरूको बारेमा हाम्रा अवधारणाहरू कुन कुन रूपमा विकसित हुन्छ हुन्छ अब त्यो अवधारणा कुन रूपमा विकसित हुन्छ भनेर पूर्वाभ्यास हेऱ्यो भने चाहिँ अब दलित भनेको सबैभन्दा धनी एउटा विश्वकर्मा अथवा एउटा दर्जी परियार थर लेख्ने वा सार्की थर लेख्ने सबैभन्दा धनी मान्छे हुन्छ किनभने उसलाई प्रतिनिधित्व गराइन्छ अनि आदिवासी भन्यो भनेदेखि त्यसै गरी त्यहाँ मध्येको धनी माने जसले आदिवासीको आन्दोलन गरेपछि फाइदा लिन सकिन्छ भनेर आन्दोलन गराउँछ त्यो हुन्छ आन्दोलनमा जहिले पनि जुन छ नि तपाईँले यो विकृति र विसङ्गतिको विरुद्ध चाहिँ अनवरत लड्ने एउटा चाहिँ त्यो सेक्सन चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधारले चाहिँ उसले टिकाइराखेको हुन्छ हुन्छ नेपालमा त्यस्तो सेक्सन चाहिँ कहाँ छ नेपालमा चाहिँ त्यस्तो सेक्सन अब सेक्सन चाहिँ छ धेरै कमजोर छ तर छँदै छैन भन्न चाहिँ नभनौँ किनभने नारायणमान बिजुक चाहिँ होइन मैले व्यक्तिगत रूपमा यो नगर मैले यो सबैलाई केमा राख्न खोजेको भने अब कहिले हामी नारायणमान बिजुक कोही गर्ला कोही चित्रबहादुरजीको कुरो गर्नु कोही को गरौँला म यो सबैलाई जुन छ नि व्यक्तिभन्दा पनि मैले यो एउटा ट्रेन्डको कुरो गर्न खोजेको नेपालमा अझै पनि जुन मैले भने नि यस्तो ट्रेन्ड छ जसले कि वैचारिक रूपमा दार्शनिक रूपमा आइडियोलोजिकल रूपमा हो कि यसको मनन चिन्तन विश्लेषणहरूतिर लागिराखेको छ अब त्यो कति कुन बेला बढी बलियो भएर तर यो यो पक्ष चाहिँ हाम्रो धेरै कमजोर भएको छ किनभने यसको कारण के हो नि यही कारणले फेरि कम्युनिस्ट आन्दोलन विभाजन पनि भएको अब सानसानै कुरोमा वैचारिक रूपमा गर्दा गर्दै जुन छ नि मैले एउटा इन्टरभ्यूमा भन्छु कम्युनिस्टहरू चाहिँ बालको पनि खाल उखाल्छ बाललाई पनि यो कपाल छ नि त्यसलाई पनि त्यो एनालिसिस गर्दा गर्दै छ नि के लगाएर चाहिँ छुट्याउन थाल्छ छुट्याउन थाल्छ अनि चाहिँ विभाजन हुन्छ त्यसैले अहिले के भने मूल प्रस्तावनामा हामी चाहिँ एकीकरण हुनुपर्छ र यो साना साना विभेदहरूलाई चाहिँ बिस्तारै चाहिँ अब भनौँ न एकअर्काको अन्डरस्ट्यान्डिङ भन्छौँ बुझ्ने चिजतिर जानुपर्छ त्यसैले अहिले के छ भने कम्युनिस्ट आन्दोलनको अगाडि दुईवटा चिज छ सबभन्दा पहिले यसको अगाडि धेरै भनौँ न अवसरहरू छ अवसरहरू छ किनभने एकीकरण हामी हुँदैछौँ कम्युनिस्ट पार्टीको अब झन्डी झन्डी भन्नु बहुमतको सरकार त बनिनै सकेको छ तर हामी अगाडि धेरै चुनौती छ चुनौती भनेको के भने एउटा त पार्टीको इन्टर्नल आन्तरिक व्यवस्थापनको चुनौती छ अर्को चाहिँ सत्ता मार्फत चाहिँ जनताहरूको जनताको जुन अपेक्षा उनले जुन सोचेको खोजेको चाहेको त्यसलाई चाहिँ न्यूनतम पनि यदि हामी दिन सकेनौँ भने हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ फेरि धराप हुने पनि भनेको अन्तिम जोखिमपूर्ण अवस्थाको उच्चतम जोखिमपूर्ण अवस्थामा पुग्यो कम्युनिस्ट आन्दोलन अब चाहिँ यो एकदम जोखिमपूर्ण अवस्थामा अब हामीले सैद्धान्तिक कुरा धेरै गऱ्यौँ अलिकति प्र्याक्टिकल गरौँ है केही समय अगाडि निर्वाचनभन्दा अलिक अगाडि स्थानीय तहको निर्वाचनभन्दा पनि अलिक अगाडि तपाईँ हामीले दक्षिणपन्थी भनेको तपाईँहरूले जसले राजनीति गर्नुहुन्छ दक्षिणपन्थी भन्ने गरेको जो चाहिँ पूर्व पञ्चहरूसँग जोडिन्थ्यो उहाँहरूको ब्याकग्राउन्ड छ होइन अथवा पशुपति शमशेर र कमल थापाको एकीकरण भयो एकीकरण भएपछि चुनावको ठिक अगाडि सरकारको विषयलाई लिएर उहाँहरूको बिचमा विभाजन भयो अनि थोरै सङ्ख्या लिएर जानुभएका पशुपति शमशेरले सांसदको सङ्ख्या धेरै लिएर फर्किनु भयो होइन तर अहिले निर्वाचन पछि चाहिँ उहाँहरू कतै देखिनुहुन्न तपाईँहरूमा पनि अहिले पुष्पकमल दाहाल र केपी ओली दुईवटा मूल पोल छन् पशुपति शमशेर र कमल थापा जस्तो मान्य हो भने त्यो त्यसै गरी अहिले एकजुट हुने अनि फेरि छुट्टिँदाखेरि चाहिँ एकतिर धेरै हुनेले थोरै पाउने थोरै हुनेले धेरै लिने वा 50-50 अवस्थामा पुग्ने त्यो खतरा कतिको बाँकी छ अब यसलाई हेर्नुहोस् तपाईँ एकीकरण भएपछि छ नि त्यो मैले यसलाई अङ्ग्रेजी शब्द म्याग्निमिटी भन्छु विशालता विशाल हृदय भन्छ नि होइन चिकन हट होइन कि म्याग्निमिटी ठुलो हृदय किन ठुलो पार्टी चलाउने हो भने त्यसको चाहिँ त्यसको परिचालन त्यसको सञ्चालन त्योभित्रका आएको कुरीतिहरूलाई सम्बोधन गर्ने अथवा आफूले टर्चर खेप्नु परेका बेला पनि सहन तयार सहन हुने सहनशीलता हो कि त्यो व्यक्तित्व चाहिन्छ त्यो व्यक्तित्व र त्यो खालको व्यवस्थापन चाहिन्छ
त्यसको लागि चाहिँ खाली व्यक्ति व्यक्तिको सँगसँगै हुन्छ नि, त्यो इन्स्टिट्युसन्स हुन्छ नि, पार्टीका अरू बाँकीको सोच पनि उसँग मिल्दै मिल्दै कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा गर्ने, सुधार गर्नुपर्ने ठाउँमा गर्ने, र कतिपय कुराहरू विकृति भएका छन् भने तिनलाई सच्याउने, होइन, ती ती काम चाहिँ गर्दै गर्नु पर्यो। अहिले जम्मा दुईवटा नेतृत्व छ, तपाईँहरूसँग खासै विकल्प देखिएको छैन कि त तपाईँहरूले अहिले दुईवटालाई मानेर जाने भन्ने समझदारी भए पनि भोलिको दिनमा कि त केपी ओलीलाई तपाईँहरूले मान्नु पर्यो, कि त पुष्पकमल दाहाललाई मान्नु पर्यो, ती अथवा ती तिनको विकल्पमा पनि एक दुईवटा अरू नामहरू होलान्, ती अहिले अघि सारिने अगाडि देखिने नामहरू तपाईँले भने जस्तो विशाल हृदय अनि समाजदारी अनि व्यवस्थापकीय कुशलता ती सबै चिज भएको पाउनुहुन्छ। अब त्यो चाहिँ के हुन्छ भने यो मैले अघि नै भने यो धेरै चुनौतीपूर्ण र अवस्थाबाट हामी गुज्रिरहेछौँ र त्यो बेलामा चाहिँ के भने एउटा त टप लिडरसिप भनौँ तपाईँले व्यक्तिमा गर्नुभयो, तर कम्युनिस्ट आन्दोलन चाहिँ बेसिकली कलेक्टिभ लिडरसिपमा विश्वास गर्छ, विश्वास गर्छ। हामीले खास गरी यो सामन्तवादबाट आएको देश भएको हुनाले हामीले जहिले पनि एउटा राजा एउटा नेताले मात्र गऱ्यौँ, जनवादी केन्द्रीयता भन्यो। के हुन्छ भने जनवादी केन्द्रीयतामा के हुन्छ भने कलेक्टिभ लिडरसिप हो। अब जस्तै हाम्रो पार्टी जबहरूमा पहिले के हुन्थ्यो, जस्तै म अध्यक्ष भए पनि म चाहिँ फर्स्ट एमङ द इक्वल्स मात्र हो, खालि एउटा जुन छ नि, जबकि तपाईँले हाम्रोमा मनोनित गर्ने यो जुन छ नि कङ्ग्रेसको हुन्छ नि, त्यो संविधानमै उनीहरूले अध्यक्षहरूलाई बढी अधिकार दिने हुन्छ। तर कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको जुन संगठनात्मक संरचना हुनु भन्यो भने अब उसको बेसिक प्रिन्सिपल के हो भने कलेक्टिभ लिडरसिपमा चल्ने हो, चल्ने हो। अब यो हामी एकदमै अन्त्यमा छौँ, छोटोमा जवाफ खोजिरहेको छु मैले। यो हामीले आलु भन्छौँ नि, एउटा बोरामा राखिएको आलु, मैले आलु भन्न खोजेको यहाँ नेताहरूलाई, नेताहरूलाई आलु भन्न खोजेको होइन कि, यो एकदम कुशल नेताहरूलाई एउटा सध्य आलु भनेको गुड थिङ भयो नि त, होइन, एकदमै सग्लो चिज। त्यहाँभित्र एउटा कुहिएको आलु भयो भनेदेखि चाहिँ कुवाई पुरै आलु कुहै छ भनेर एउटा मान्यता राखिन्छ, प्र्याक्टिकल्ली पनि त्यो हो। अहिले त्यस्ता कुहिएका थुप्रो आलुहरू त्यो ढालामा परेका छन् होला, होइन, पोलिटिक्सलाई चाहिँ त्यो आलुको जुन विज्ञानतिर सँगै तुलना गर्न मिल्दैन। तर के भन्यो तपाईँको भने म के मात्र भन्न चाहन्छु भने जहिले पनि कम्युनिस्ट आन्दोलन लागेपछि आशाको किरणबाट हेर्नुपर्छ, द फ्युचर इज ब्राइट। म के भन्छु भने अबको कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, त्यसलाई इमान्दारीका साथ चाहे उच्च नेतृत्व होस् मध्यम नेतृत्व होस् तलको होस् कार्यकर्ता होस् सबैले इमान्दारी तरिका चाहिँ हामी जनताको पक्षमा सर्वहाराको पक्षमा काम गर्दै गयो भने हाम्रो भविष्य उज्जवल छ। हस्, तपाईँहरूको भविष्य उज्जवल रहोस्, हाम्रो तर्फबाट शुभकामना, धन्यवाद। समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।